Sponsored by मेरो सपना स्पष्ट छ। मेरो देश मेरो जगदम्बा सिमेन्ट। एक्युरेसी, बैलेंस, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, नेपाल कृषि प्रधान देश, तर राज्यसँग वैज्ञानिक कृषि नीति नहुँदा बिस्तारै बिस्तारै हामी परनिर्भरतातर्फ उन्मुख भएका छौँ। विडम्बना नै भन्नुपर्छ, 66% जनसङ्ख्या कृषिमा आधारित रहेको नेपालमा आन्तरिक उत्पादनले आफैलाई समेत धान्न सक्दैन। सरकारले समृद्ध नेपाल सुखी नेपालीको आश्वासन बाँडिरहँदा कुनै समय कुल गृहस्थ उत्पादनको महत्त्वपूर्ण हिस्सा ओगट्ने कृषि क्षेत्रले हाल कुल गृहस्थ उत्पादनमा दिने योगदान पनि निरन्तर घट्दो क्रममा रहेको छ। अनुकूल भूधरातल र यथेष्ट जल सम्पदा भएको नेपाल जस्तो देशमा पर्याप्त सिँचाइ, उन्नत बिउ बिजन, मल, विषादी लगायत आधुनिक उपकरणहरूको प्रयोग गरेर कृषिलाई व्यवस्थापन गर्न सक्ने हो भने यो क्षेत्रले आन्तरिक आवश्यकता धान्ने मात्र होइन, मुलुकको समृद्धिको बाटोमा महत्त्वपूर्ण योगदान पुर्याउने निश्चित छ। कुनै बेला धेरै खाद्यान्न निर्यात गर्दै आएका हामी अहिले अधिकांश खाद्य सामग्री विदेशबाट आयात गरेर पेट भर्नुपर्ने बाध्यतामा रहेका छौँ। त्यसमा पनि अहिले विश्वमा महामारीका रूपमा फैलिएको कोभिड-19 का कारण महिनौं मुलुक लकडाउनमा रहँदा सीमित क्षेत्रमा कृषि कर्म गरिरहेका किसानहरू ठूलो मर्कामा परेका छन्। किसानहरूले उत्पादन गरेको कृषि उपजले बजार नपाउँदा लाखौंको उत्पादन खेतबारीमै कुहिएर गएको छ। आज हामी रूपन्देहीको देवदह नगरपालिकाका किसानहरूले भोगेको लकडाउनको पीडा देखाउनेछौँ कार्यक्रम बिग न्यूजमा। लकडाउनका कारण सहज रूपमा सवारी साधन नचल्दा बिउ बिजन, मल जस्ता कृषि सामग्रीहरू सम्बन्धित ठाउँमा पुर्याउन सकिएको छैन। कोरोना भाइरसको कहर आज विश्वभरि नै फैलिएको छ। यसले विश्वभरिका देशहरूमाथि जीवन मरणको सन्तास मात्रै फैलाएको छैन, विश्व अर्थतन्त्रलाई पनि नराम्रोसँग ध्वस्त पारेको छ। यो भयावह भाइरसले मानिसलाई मात्रै रोगी बनाएको छैन, विश्व अर्थतन्त्रलाई पनि नराम्रोसँग बिमारी बनाउन उद्यत बनेको छ। फलत विश्वभरिकै अर्थतन्त्र अब मन्दीको शिकार बन्न थालेको र कोरोना भाइरसको असरबाट विश्वमा उत्पादन, वितरण, बजार र व्यापार लगायतमा समस्या देखिँदै गएको छ। लकडाउनको नियन्त्रण पश्चात विश्व अर्थतन्त्रमा पर्ने नकारात्मक असरको प्रभावबाट नेपाल पनि मुक्त हुन सक्ने छैन। दात्री राष्ट्रहरूले खाद्य वस्तुहरूको निर्यातमा प्रतिबन्ध लगाएको अवस्थामा सम्भाव्य खाद्य सङ्कटबाट मुलुकलाई कसरी उन्मुक्ति दिलाउने भन्ने विषयमा राज्यले खासै तयारी गरेको पनि देखिँदैन। देशभर बाँझो रहेका हजारौं हेक्टर जमिनमा कसरी उत्पादन गर्न सकिन्छ र कृषिलाई कसरी उन्नत बनाउन सकिन्छ भनेर राज्यले ठोस योजना अघि सार्नुपर्छ। होइन भने भोलिका दिनमा मुलुकले खाद्य सङ्कट बेहोर्नु पर्ने अवस्था पनि आउँछ। स्वागत छ अपरेसन बिग न्यूजमा। आदरणीय दर्शक महानुभावहरू, मुलुक यति बेला लकडाउनमा छ। विश्वमा फैलिरहेको कोरोना भाइरसको महामारीबाट विश्व समुदाय नै सन्तासको अवस्थामा रहिरहेको बेलामा नेपालमा पनि त्यसको प्रभाव हरेक दिन बढ्दै गइरहेको छ र पछिल्लो समय नेपालीहरूमा पनि त्यो सङ्क्रमण बढ्दै गएको अवस्था देखिएको छ। भारतबाट नेपाल आउनुभएका केही समुदाय र नेपालमै रहेका समुदायको बीचमा कोरोना भाइरसको सङ्क्रमण पोजिटिभ देखिएपछि नेपालमा पनि त्यसको सजगताका लागि लकडाउन
गरिएको छ। लकडाउनका कारण समाजका विभिन्न चरणहरूमा फरक फरक असरहरू परिरहेका छन् र त्यसमध्येको सबैभन्दा बढी असर परेको क्षेत्र भनेको कृषि क्षेत्र हो। मुलुकभरि नै कृषि क्षेत्र यति बेला बजारीकरण हुन नपाएको कारणले गर्दा, बजार नपाएको कारणले गर्दा अस्तव्यस्त अवस्थामा पुगेको छ भनेर भन्नुपर्दछ। ग्रामीण क्षेत्रका कृषि उत्पादनहरू बिक्री नभएका कारणले त्यत्तिकै सडेर जाने अवस्था सिर्जना भएको छ भने सहरका नजिकैका कृषि उत्पादनहरू पनि उपयुक्त बजार नपाएको कारणले गर्दा सबै ध्वस्त हुने अवस्थामा छ। यो अवस्थामा राज्यले ती कृषिलाई व्यवस्थापन गर्नको लागि, लकडाउनकै बिचमा कृषिलाई व्यवस्थापन गर्नको लागि ठोस कार्यक्रमहरू ल्याएर अगाडि बढ्न सकिरहेको छैन। यसरी ठोस कार्यक्रमका साथ अगाडि बढ्न नसकिरहेको मारका बिचमा एकातिर कृषकहरूको उत्पादन धाराशायी बनेको छ भने अर्कोतिर कोरोना भाइरसको सङ्क्रमणको अवधि सकिएपछि सम्भाव्य उपस्थित हुन सक्ने खाद्य अभाव र खाद्य सङ्कटलाई निराकरण गर्नको लागि पनि राज्यले अहिले नै ठोस कदम चाल्न जरुरी देखिएको छ। हामी आज यो कार्यक्रम छायाङ्कन गर्नको लागि रूपन्देही जिल्लाको देवदह नगरपालिकामा छौँ र देवदह नगरपालिकाका धेरै किसानहरूको उत्पादन पनि बजार नपाएको कारणले गर्दा ध्वस्त भएको अवस्थामा हामीले भेटेका छौँ र किसानहरूसँग कुरा गर्दाखेरि उनीहरूले बजारमा उपयुक्त बजार नपाएको कारण र बजारले सम्म पुर्याउनको लागि सवारी साधन नपाएको कारण आफ्ना उत्पादनहरू ध्वस्त भएको कुरा हामीसँग बताएका छन्। प्रस्तुत छ उनीहरूसँगको कुराकानी संक्षिप्त रूपमा। देवदह नगरपालिका कृषिमै आधारित नगरपालिका हो भन्नुपर्दछ। दुधजन्य उत्पादनको लागि देवदह आत्मनिर्भर भएको घोषणा गरिरहेको परिवेशमा देवदह नगरपालिकाले दुधलाई रूपन्देही जिल्लाको धेरै ठाउँहरूमा आत्मनिर्भर बनाउन सफल भएको छ भने कृषि उत्पादन पनि पछिल्लो समयमा देवदहले ठुलो योगदान रहेको छ। रूपन्देही जिल्लामा कृषि उत्पादन गरेर बिक्री वितरण गर्नको लागि र खास गरी विदेशबाट आउने, भारतीय बजारबाट आउने कृषि उत्पादनलाई विस्थापन गर्नको लागि देवदहको भूमिका महत्त्वपूर्ण छ भनेर भन्नुपर्दछ। तर लकडाउन सुरु भएसँगै देवदहका किसानहरूको तरकारी बिक्री हुन नसक्दा लाखौँको घाटा त किसानहरूलाई परेको छ नै, त्यसमा पनि राज्यले उपयुक्त समयमै व्यवस्थापन गर्न नसक्दा भोलिका दिनहरूमा किसानहरूले कृषि क्षेत्रमै लागेर आफ्नो जीविका उपार्जन गर्नेतर्फ पनि एउटा शङ्काको अवस्था सिर्जना भएको छ। किसानहरूले जसरी सिँचाइका अभावमा पनि आफ्नै खर्च गरेर बोरिङ गाड्दै र टनेलहरू बनाउँदै जुन खेती गर्ने परम्परा छ त्यसमा राज्यको भूमिका आवश्यक पर्छ र जति बेला सबैभन्दा बढी बजारमा माग भएको हुन्छ त्यति बेला भारतीय बजारले लिन सक्ने मूल्यका कारणले पनि प्रतिस्पर्धा गर्न नसकिरहेको अवस्थामा राज्यको कृषि नीतिमा स्पष्ट दृष्टिकोण बनाउन आवश्यक छ। यो विषयमा हामीले देवदह नगरपालिकाका उपप्रमुख विद्या लक्ष्मी गुरुङ कुरा गरेका छौँ र उहाँले देवदह नगरपालिकाले किसानहरूको वृहत योजना बनाएर कृषि क्षेत्रलाई माथि उठाउनको लागि विस्तृत योजना बनाएको कुरा हामीसँग बताउनु भएको छ। हाम्रो देवदह नगरपालिका कृषिजन्य क्षेत्रमा आधारित छ। हामी चाहिँ आम कृषकहरूको घर दैलोमा हामी केही दिन अगाडि नगर प्रमुख, म आफै उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, प्रवक्ता सबैको किसानहरूको घर दैलोमा पुग्यौँ। उहाँहरूको बारीमा खेतमा के तरकारी छ अनुगमन गऱ्यौँ। गरिसकेपछि हामीले सबैभन्दा पहिला उहाँहरूको तरकारी खपत गर्नको लागि अरू अन्य जस्तो भारतबाट तरकारीहरू ल्याउन नदिने भनेर हामी चाहिँ निर्णय गरेका छौँ र कृषकहरूलाई हामीले चाहिँ आफ्नो नगरपालिकाभित्र जतासुकै बेच्न सक्नुहुन्छ भनेर पनि उहाँलाई हामी भनेका छौँ। त्यो सँगसँगै फेरि हामीले चाहिँ अस्ति मात्र फेरि हामी यो भूमि व्यवस्थापन कृषि मन्त्री माननीय आरती पौडेलसँग हाम्रो कन्ट्याक्ट भयो र प्रदेशले कृषि एम्बुलेन्स सञ्चालन गरेको पनि हामीले जानकारी पाएका थियौँ र हामीसँग यति धेरै तरकारीहरू छ भनिसकेपछि माननीय मन्त्रीले हामी आउँछौँ र कृषि एम्बुलेन्स मार्फत प्रदेशभरि जहाँ पनि हामी तरकारीहरू खपत गर्छौँ भनेर भन्नुभएको छ। तसर्थ हामी चाहिँ हिजो नै हामीले यहाँ रहेका टमाटरहरू विभिन्न तरकारीहरू हामी टिप्न लगाएका छौँ किसानलाई र केही चाहिँ जस्तो हामी वेबसाइटहरूमा पनि हाम्रो कृषकहरूसँग कुन कुन तरकारी छ हामी राखेका छौँ र जस्तो बुटोल भैरवबाट हामीलाई डाइरेक्ट कन्ट्याक्ट पनि भएको छ। कृषकहरूसँग फोन गरेर सम्पर्क पनि भएको छ। त्यो सम्पर्कको आधारमा तरकारीहरू खपत भएको छ। उहाँहरू डाइरेक्ट कृषकसँगै कन्ट्याक्ट गरेर हामीसँग भएको तरकारीहरू हाम्रो नगरपालिकाभित्र भएका तरकारीहरू उठाउनु भएको छ र अझै हामीले चाहिँ आजबाट नै फेरि कृषि एम्बुलेन्स मार्फत हाम्रो नगरपालिकाभरि
सबैको घरमा हामी तरकारी पुर्याउँछौँ र हामीसँग खपत नभए प्रदेश नम्बर 5 भित्र जहाँसुकै लान सक्ने माननीय मन्त्रीले भन्नुभएको छ। हामी यसरी योजना बनाउँछौँ। यदि यो भएर पनि फेरि हामी खपत नभए चाहिँ हामीले चाहिँ एउटा मूल्य निर्धारण गरेर हामी आफै नगरपालिकाले लिएर बिक्री गर्ने हाम्रो योजना रहेको छ। त्यसले गर्दा सर बेच्न सके छैन। अब हामीले जे भाउमा पार्न खोजेछौँ पार्न सके छैन। अब त्यही बेला उता भनेको सरलाई हेर्नुहोस् हाम्रो पनि टमाटर कस्तो कस्तो पाकेको छ। अब उहाँले भन्नुभएछ अहिले जान्छु भन्नुभएछ। त्यो बन्दीको कारणले पहिला त बिक्थ्यो, मान्छे आउँथ्यो, अहिले त केही पनि बिके छैन। यताउता आउन जान पाउँदैनन् मान्छे। के भइदिए हुन्थ्यो जस्तो लाग्छ? के भइदिए यो बन्दीको बेलामा तपाईँ? हाम्रो बिक्री भइदिए हुन्थ्यो, मतलब सबै माल बिक्थ्यो भने ठिक हुन्थ्यो। भाउ बरु 5 रुपियाँ कमै बिक्यो, 10 रुपियाँ कमै बिक्यो, बिकोस्। अब बन्दीले गर्दाखेरि बेच्न नसकिएर पाकेर धेरै पुग्यो। त्यही भएर बन्दीमा पनि तरकारी बेच्न त बन्द छैन त? कहाँ टमाटर अलि त्यो रोकिदिनु भयो नि, अलि व्यापारी आउन सकिएन। 3-4 दिन एकदमै रोकिदिनु भयो नि, पाकेर धेरै पुग्यो। तपाईँहरूको खास गरी कहाँ बेच्नुहुन्थ्यो? कहाँको व्यापारीले लैजान्थ्यो? बुटोलको, भैरवाको, खैरेनीको, सुनोलको सबै त पनि लाने। फोन गर्दाखेरि आउन सके छैनन्, केही गर्न सके छैनन्, कसरी बेच्ने ल्याएर भनेर फोन चाहिँ फर्काउनु भएन। अहिले त यो 50 मा सरदर बिक्यो भए त मलाई त्यो अटकर के अरे 100 क्यारेट 100 कुन्टल त हुन्थ्यो हाम्रो टमाटर, त्यही 4-5 लाख। अहिले त खै अब कति आउँछ। अहिले त्यहाँ पनि छ 10 कट्ठा, त्यो हरियो आदिदेखि त्यहाँसम्म। देवदह नगरपालिकाका किसानहरू यति बेला बजार खोज्नको लागि आफै गइरहेको अवस्था छ। तर लकडाउनका कारणले विभिन्न स्थानहरूमा स्थानीयवासीहरूले नगरपालिकादेखि बाहिर वा अन्य स्थानीय तहबाट आएका तरकारीहरू रोक्ने नाममा किसानहरूले बजारीकरणका लागि लगेका तरकारीहरू पनि बिक्री वितरण गर्न नदिने, अवरोध पुर्याउने र किसानहरूलाई थुन्ने, रातभरि राख्ने कामहरू गरेको गुनासोहरू पनि प्राप्त भएका छन्। एकजना किसान हामीसँग हुनुहुन्छ, उहाँसँग हामी सोध्दैछौँ तपाईँलाई के भयो? तो सिकटानको एकजना केटा हो, उसले आज गिनासो गरेर के तिलो तुम्हारोबाट आयो भने म जान दिन्न, मार्छु, यस्तो गर्छु भन्ने थियो। रातभरि उसलाई मच्छर टोकेको। सिकटानको केटो हो, मलाई नाम थाहा छैन। म पनि तरकारी बेच्न कसले रोक्यो? तो कान्छी बजारको कुनै केटाहरू हो। तपाईँहरूले बेच्न पाउनु पर्ने? म त बेच्न होइन, म त कर्मचारी हो। तर उसले दाना दिने छैन, रातभरि थुनेर उसलाई मच्छरले टोकाएर आज ऊ सायद त्यो चोकमा बसेछ के त्यताबाट मान्छे भने म पिट्स बनाएको मैले त्यस्तो नगन। यसरी ठाउँ ठाउँमा लकडाउनका कारणले स्थानीयवासीहरूले एउटा पालिकाबाट अर्को पालिकामा कुनै पनि सामानहरू लैजान नदिने नाममा स्थानीय उत्पादनहरू समेत जान नदिएको परिदृश्यहरू हामीले भेटाएका छौँ। यो अवस्थालाई राज्यले चाहिँ बेलैमा सम्बोधन गरेर सहज ढङ्गबाट नेपालभित्रै उत्पादन भएका कृषि उत्पादनहरू नेपालकै बजारहरूमा बेच्न पाउनको लागि सहजीकरण गर्न पनि आवश्यक छ। नेपाल कृषि प्रधान देश भनेर पनि भन्ने गरिन्छ। पाठ्य पुस्तकमा नेपाललाई कृषि प्रधान देश भनेरै भनिने गरिएको छ। केही वर्ष पहिला नेपालबाट धेरै खाद्य सामग्रीहरू विदेशमा निर्यात पनि हुन्थे, तर पछिल्लो समयमा अधिकांश खाद्य वस्तुहरू विदेशबाट आयात गरेर खान बाध्य हुने स्थिति सिर्जना भएको छ। राज्यसँग स्पष्ट कृषि नीति नहुँदा, वैज्ञानिक कृषि प्रणाली अवलम्बन नगर्दा र कृषिमा यान्त्रीकरण गर्न नसक्दा नेपालीहरू बिस्तारै परनिर्भर हुँदै गइरहेका छन्। हामी ब्रेकपछि फेरि आउनेछौँ। हामी अपरेसन बिग न्युजमा छौँ र आज कृषिका कुरा गरिरहेका छौँ। कृषिका कुरा गर्नुपर्दा नेपालमा विशेष गरी सीमा क्षेत्रका बजारहरूमा सबै कृषिमा आधारित उत्पादनहरू परनिर्भर अवस्थामा रहिरहेको छ। भारतीय बजारबाट
तरकारी र खाद्यान्नहरू नहुँदाको अवस्थामा नेपाली भान्सामा तरकारी नपाक्ने वा खाद्यान्न नपाक्ने अवस्था सिर्जना भएको छ। कुनै बेला थियो नेपालले विश्वका धेरै देशहरूमा खाद्यान्नहरू निर्यात गर्ने गर्दथ्यो। बङ्गलादेशमा नेपालबाट ठुलो परिमाणमा दाल जान्थ्यो र अन्य देशहरूमा पनि नेपालबाट कृषिजन्य उत्पादनहरू जाने गर्दथ्यो। तर विडम्बना भन्नुपर्दछ पछिल्लो समयमा नेपालमा अधिकांश खाद्य उत्पादनहरू विदेशबाट आयात गर्नुपर्ने अवस्था सिर्जना भएको छ। विश्वमा महामारीका रूपमा लिएको कोरोना भाइरसको अवस्थापछि पक्कै पनि विश्वमा आफूलाई ठुलो शक्तिशाली र धनी राष्ट्र भन्नेहरू पनि कोरोना भाइरसबाट सबैभन्दा बढी आक्रान्त बनेका छन्। त्यसपछि त्यो विश्वमा देखिने अर्थतन्त्रका कारण कोरोना भाइरस त साम्य होला कुनै दिन, तर कोरोना भाइरसको सङ्क्रमण साम्य भएसँगै विश्व मानचित्रको अर्थतन्त्रका कारणले गर्दा खाद्य सङ्कटको अवस्था सिर्जना हुने सम्भावना देखिएको छ। त्यो खाद्य सङ्कटको अवस्था सिर्जना हुँदा आफ्नो मुलुकहरूले निर्यातलाई प्रतिबन्ध लगाउँदै आफ्नै नागरिकहरूलाई पुर्याउने खाद्य अधिकार संरक्षण गर्ने दिशातर्फ अगाडि बढ्यो भने नेपाल जस्तो विकासोन्मुख र नेपाल जस्तो भर्खरै आर्थिक समृद्धिको गतिमा लागिरहेको देशलाई मुस्किल पर्ने सम्भावनालाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ। त्यसैले राज्यले नीति बनाउँदा भोलिको हुन सक्ने खाद्य सङ्कटको अवस्थालाई दृष्टिगत गरेर किसानहरूको समस्यालाई बेलैमा सम्बोधन गरिएन भने कोरोना सङ्क्रमणको अन्त्यसँगै अर्को एउटा समस्या उत्पन्न हुने सम्भावनालाई हामीले पटक पटक देखाउने प्रयास गरिरहेका छौँ र हामीले अहिले देखिरहेका छौँ यहाँ धेरै खेतहरू बाँझो पल्टिएका छन्। सिजनभरिमा एउटा मात्र खेती गर्ने प्रचलन धेरै छ। विशेष गरी तराईमा धान खेती बाहेक अन्य नगदे बालीहरू गर्ने परम्परा छैन। भइरहेका खेतीहरूमा पनि भारतीय बजारसँग प्रतिस्पर्धा गर्न नसकेका कारण किसानहरू धाराशायी हुने अवस्थामा छ। भारतीय सरकारले कृषि क्षेत्रमा राखेका विभिन्न अनुदानका कुराहरू, स्टोर गर्नको लागि बनाइएका कोल्ड स्टोरका कुराहरू र उनीहरूले पाउन सक्ने बिउ, मल र सबै विषयवस्तुहरूमा सहुलियत पाउने कुराहरूलाई अन्दाजा गर्ने हो भने नेपालका किसानहरूले त्यसका तुलनामा केही पनि गर्न सकिरहेको छैन। राज्यले भर्खरै कृषि नीति बनाएर अगाडि बढ्ने प्रयत्न गरिरहेको छ। यो प्रयत्नकै बिचमा नेपालमा एउटा समस्या उत्पन्न भएको छ। यो समस्यालाई समाधान गर्ने हो भने बाँझो खेतलाई अनिवार्य रूपमा कागजमा मात्र लेखिएर हुँदैन, कागजमा मात्र नीति बनाएर हुँदैन। त्यसो त राज्यले बजेट बनाउँदा र नीति तथा कार्यक्रम बनाउँदाखेरि बाँझो खेत नराख्ने भनेर नीति बनाएको छ। तर हामीले देख्न सक्छौँ तराईका 100औं बिघा जमिनहरू बाँझो पल्टिएका छन्। धान बाहेक अन्य कुनै पनि खेतीहरू त्यो जग्गामा हुने गर्दैनन्। ती सबै खेतीहरूलाई खेतीयोग्य बनाउन सक्ने हो भने पक्कै पनि खाद्य सङ्कटसँग हामी जुझ्न सक्नेछौँ। अर्कोतिर नेपालमा किसानहरूले भोग्ने अर्को समस्या भनेर भनेको प्लटिङ हो। हामीले केही वर्ष मात्र अगाडिसम्म हराभरा खेती हुने क्षेत्रलाई केही वर्ष पछाडि गएर हेर्ने हो भने कङ्क्रिटहरूले भरिएको, घरैघरले भरिएको नगर बनिसकेको अवस्था देख्न सक्छौँ। यसरी अव्यवस्थित रूपले खेतीयोग्य जग्गालाई प्लटिङ गरेर घडेरी बनाएर घर बनाउने परम्पराले पनि नेपालको कृषि क्षेत्रलाई ठुलो असर पुर्याएको छ, नकारात्मक असर पुर्याएको छ भनेर भन्न सक्दछौँ। यी सबै कुराहरूलाई मध्यनजर गरेर हामीले प्रदेश 5 सरकारका भूमि व्यवस्था तथा कृषि मन्त्री आरती पौडेलसँग कुराकानी गरेका छौँ। उहाँले बृहत योजना बनाएर सरकारले अगाडि बढिरहेको कुरा त बताउनु भएको छ, तर त्यो कार्यान्वयनको पाटो कस्तो छ, कस्तो हुनेछ त्यो भने हेर्न बाँकी छ। हामी अहिले यो विश्वव्यापी रूपमा जुन महामारीको रूपमा फैलिरहेछ कोरोना भाइरस कोभिड-19, यसले पारेको असरहरू, किसानको उत्पादनहरू बिक्री नभएको र उपभोक्ताहरूले उपभोग गर्न नपाएको खण्डमा यसलाई सहजीकरण गर्ने, यसलाई पुलको रूपमा काम गर्नको लागि कृषि एम्बुलेन्स चलाइरहेका छौँ। त्यसबाट किसानका उत्पादनहरू उपभोक्तासम्म पुर्याउन सहज हुनेछ र यस्तो अवस्थामा बिक्री नभएर क्षति बेहोर्न परिरहेका किसानलाई उहाँहरूले लिइरहेको ऋणमा ब्याज तिर्दिने अथवा प्रति केजीको आधारमा राहत, अब हामी क्षतिपूर्ति कति गर्न सकिएला राहत दिने गरी प्रदेश सरकारले सोच बनाइरहेको छ। राहतको बारेमा चाहिँ अहिले हामी सङ्घीय सरकारसँग सहकार्य गरेर अगाडि बढ्ने कुरा प्रस्ताव गरिरहेका छौँ। सङ्घीय मन्त्रीज्यूले नि त्यसलाई सकारात्मक रूपमा अगाडि बढाउने भनेर प्रधानमन्त्रीको नि त्यही चाहना छ भन्दै हुनुहुन्छ। हामी सङ्घ, प्रदेश र पालिका मिलेर किसानलाई कृषि पेसाबाट पलायन हुन नदिने गरी सम्भावित भोलिका खाद्यान्न, भोलिको हाम्रो भोकमरी पर्ने सम्भावनालाई हामी चाहिँ सम्बोधन गर्ने गरी नै अहिले विशेष योजना बनाएर हामी अगाडि बढ्छौँ। केही दिन अगाडि मात्र सार्वजनिक रूपमा नेपालका कृषि मन्त्री घनश्याम भुसालले कोरोना भाइरसको सन्तासपछि, यसको नियन्त्रणपछि सम्भाव्य
खाद्य सङ्कटको विषयमा चर्चा गर्नुभएको थियो। सञ्चार माध्यमहरूमा घनश्याम भुषालज्यूबाट आएको सो चर्चासँगै शक्ति राष्ट्रहरूले कोरोना भाइरसको सङ्क्रमणपछि विश्व अर्थतन्त्रमा खाद्य सङ्कट आउन सक्ने अनुमान गरिरहेका छन् र भोकमरीको समस्या आउन सक्ने सम्भावनालाई पनि आकलन गरेका छन्। यदि शक्ति राष्ट्रहरूले दात्री राष्ट्रहरूले खाद्य वस्तुहरू निर्यातमा प्रतिबन्ध लगाएको अवस्थामा नेपाल जस्ता खाद्यमा परनिर्भर हुँदै गइरहेका देशहरूलाई ठुलो सङ्कट पर्ने निश्चित छ। त्यसैले राज्यले त्यस्ता सङ्कटहरूलाई पार लगाउनको लागि कस्तो नीति ल्याइरहेको छ भन्ने यति बेला सबै नेपालीहरूको चासोको विषय बनेको छ। स्थानीय तह र स्थानीय सरकारबाट त्यसको न्यूनतम तयारी गरिए पनि प्रदेश सरकार र राज्य सरकार सङ्घीय सरकारबाट भने त्यसको ठोस कदमहरू अगाडि सार्न सकेको देखिएको छैन। लकडाउनका कारण महिनौदेखि मुलुक बन्दाबन्दीको अवस्थामा छ र सवारी साधन नचलेका कारण कतिपय ठाउँहरूमा मल बिउ जस्ता चिजहरू आधारभूत वस्तुहरू समेत जान सकिरहेको अवस्था छैन। सरकारको कृषि सामग्री संस्थानले रासायनिक मलहरू आपूर्ति गर्न सकिरहेको छैन र त्यस्ता पसलहरूमा बिजनहरू समेत अहिले सहज तरिकाबाट उपलब्ध हुन सकिरहेको छैन। बिउको अभावमा मलको अभावमा सिजन गइसक्न लाग्दा पनि किसानहरूले खेती गर्ने तयारी गर्न सकिरहेका छैनन्। यो अवस्थामा राज्यले ध्यान पुर्याउनु जरुरी छ। यो विषयमा कृषिमा पछिल्लो समय आत्मनिर्भर बन्दै गइरहेको देवदह नगरपालिकाले के तयारी गरिरहेको छ भन्ने विषयमा हामीले देवदह नगरपालिकाका नगर प्रमुख हिरा केसीसँग कुरा गरेका छौँ। अब देवदह नगरपालिका खास गरी कृषि उत्पादनमा एउटा चाहिँ निर्यात गर्न सक्ने नगरपालिकाको रूपमा यहाँ अर्ग्यानिक तरकारीदेखि लिएर विभिन्न तरकारीहरू अन्नबाली र पशुपालनमा पनि अग्रणी संस्था छ। हामीले पशुपालनमा देखिएका समस्या त्यसमा किसानलाई अहिले तत्काल गर्नुपर्ने सम्बोधन अनि चाहिँ तरकारी उत्पादन र अन्नबालीका लागि आवश्यक गर्नुपर्ने पहल कदमीको लागि हामीले प्रदेश सरकार र सङ्घीय सरकारको विशेष ध्यान आकर्षण पनि गराएका छौँ। अब यो चाहिँ हामी किसानको उत्साहलाई मर्न नदिने। अब अहिले कोरोनाको सङ्क्रमणमा जुन हामी जुधिरहेका छौँ, भोलि यो कोरोना सङ्क्रमण अन्त्य हुँदाखेरि कुन स्थितिमा हामी पुग्छौँ हामीले भन्न सक्ने अवस्था छैन। तर त्यहाँबाट उठ्दै गर्दाखेरि यो महामारीबाट त अन्त्य पाइएला, मुक्ति पाइएला, तर अर्को भुकमरीको महामारीमा फेरि हामीले सामना गर्न नपरोस् भन्ने सन्दर्भमा नगरपालिका सचेत छ र त्यसका लागि किसानको उत्साह मर्न दिन हुन्न भन्ने तरिकाले चाहिँ हामीले यो लकडाउनको पालना गर्दा गर्दै पनि काम गरिरहेका छौँ। सबभन्दा पहिले हामी यो लकडाउन सुरु भइसकेपछि हामी नियमित रूपमा नगरको प्रमुख प्रमुख प्रशासकीय अधिकृत र कृषि शाखाको चाहिँ सबै प्राधिकरणले हामीले नियमित अनुगमन गरेका छौँ र उहाँहरूलाई तरकारी बेच्न सहज हुनको लागि हामीले पासको व्यवस्थापन गऱ्यौँ र उहाँहरूको चाहिने नाम नम्बर सबै सम्पर्क नम्बर सहित हामीले नगरपालिकाको वेबसाइटमा अनि चाहिँ फेसबुक आइडीमा त्यसपछि गएर हामी पर्सनल व्यक्तिगत रूपमा पनि हामीहरूले बजार खोज्ने काम गऱ्यौँ र अहिले यहाँसम्म आइपुग्दाखेरि के भयो भन्नुहुन्छ भने उत्पादन अझै वृद्धि हुँदै गयो। वृद्धि भइसकेपछि त्यसले मात्र पुग्ने भएन भन्ने लागेर हामी हिजै मात्रै नगरपालिकाको बैठक बसेर तत्काल रूपमा अब उहाँको चाहिँ कृषि उत्पादन ढुवानी गर्नको लागि हामीले ढुवानीको व्यवस्था गरिदिने, सकिन्छ भने एउटा आधार मूल्य चाहिँ तयार गर्ने र त्यसमा त्योभन्दा माथि किसानले स्वयं बेच्न सक्नु भने बेच्नुहुन्छ, नभए नगरपालिकाले आफैले लिएर भए पनि त्यसको बजारीकरण गर्ने र चाहिँ किसानलाई चाहिँ त्यसको बिक्रीको मूल्यको सुनिश्चितता गरिदिने भन्ने तरिकाले नगरपालिका अगाडि बढेको छ। र अहिले हाम्रो प्रदेश सरकारले जुन चाहिँ कृषि एम्बुलेन्सको अवधारणा ल्यायो अनि हाम्रो यो कार्यक्रममा पनि तालमेल मिलिसकेपछि हामीले माननीय मन्त्रीसँग कुरा गऱ्यौँ र आज चाहिँ यो पहिलो दिन ल हामीले एउटा सवारी चाहिँ तपाईँहरूलाई चाहिँ सवारी साधन उपलब्ध गराउँछौँ र त्यसमा आफ्ना उत्पादनहरू राखेर सकभर नगरपालिका भरि बेच्ने, नगरपालिका भरि चाहिँ बिक्री हुन नसकेको अवस्थामा चाहिँ नगरपालिकाको हाम्रो कृषि शाखासँग समन्वय गर्ने र उसले चाहिँ अन्यत्र बजारीकरण गर्ने भन्ने तरिकाले हामीले अगाडि बढेका छौँ। त्यसो त लकडाउनका कारण बजार नपाएका कारण कृषकहरूलाई मार परेको भन्दै प्रदेश 5 सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट विगत 2 दिनदेखि त्यस्ता कृषि सामग्रीहरू कृषि उत्पादनहरू बजारसम्म पुर्याउनको लागि भन्दै कृषि एम्बुलेन्सको व्यवस्थापन पनि गरेको छ। त्यस्ता कृषि एम्बुलेन्सहरूले जुन ठाउँहरूबाट किसानहरूले उत्पादन गरेका कृषि उत्पादनहरूले बजार पाउन सकिरहेको छैन त्यस्ता कृषि उत्पादनहरूलाई बजारसम्म लैदिने व्यवस्था कृषि मन्त्रालय स्वयंले गरेको छ। तर बजारमा पनि उपभोक्ताहरू बन्द गरेर बसिरहेको अवस्था र सहरका जस्तो उपभोक्ताहरू गाउँ गइसकेको अवस्थामा बजारको बिक्रीको चहल पहल पनि त्यति धेरै नदेखिएका कारण त्यस्ता उत्पादनहरूले राम्रो बजारीकरण गर्न नसकेको अवस्था सिर्जना भएको छ। देवदह नगरपालिकाले पनि
प्रदेश सरकारले अगाडि सारेको कृषि एम्बुलेन्सलाई उपयोग गर्ने नीतिका साथ आजैबाट कृषि एम्बुलेन्समा किसानहरूले उत्पादन गरेका कृषि उत्पादनहरूलाई बजारसम्म पुर्याउनको लागि तयारी गरिरहेको कुरा नगर प्रमुख केसीले बताउनु भएको छ। मानचित्रमा युवा समुदाय विदेशमा गएका कारण ग्रामीण क्षेत्रमा हामीले हेर्ने हो भने अधिकांश खेतहरू बाँझो पल्टिएर बसेका छन्। तराईका क्षेत्रहरूमा पनि सिँचाइको व्यवस्था नभएका कारणले गर्दा सयौं बिघा जमिनहरूमा आकाशको पानीको भरमा खेती हुने गर्दछ। अधिकांश खेतहरूमा एक बाली मात्र लगाउने गरिन्छ, जुन धान बाली भित्रिसकेपछिका सबै समयहरू खेतबारीहरू बाँझो रहने गर्दछन्। खाद्य सङ्कट आउने सम्भावनाहरूलाई आकलन गर्दा ती सबै खेतहरूमा 12 मास खेती गर्ने परम्परा बसाल्न सक्यो भने मात्र हामी आउने सङ्कटसँग पार लगाउन सक्नेछौँ। त्यसै गरी यति बेला जति पनि रोजगारीका लागि भारतीय बजारमा गएका युवाहरू हुन् वा सहर पसेका युवाहरू, ती सबै गाउँ फर्किएको अवस्था छ र कोरोना भाइरसका कारणले उनीहरू गाउँमै गएर बसिरहेको अवस्था छ। यो अवस्थामा राज्यले कृषि नीतिलाई व्यवस्थित ढङ्ग र व्यावहारिक ढङ्गबाट अगाडि ल्याइदिएको खण्डमा र रोजगारीका लागि फेरि पुनः विदेश जानु नपर्ने गरी नेपालमै रोजगारी गरेर उनीहरूले आत्मनिर्भर बन्न सक्ने अवस्था सिर्जना गरिदिएको खण्डमा यो एउटा अवसरको रूपमा पनि सिर्जना हुने सम्भावना देखिएको छ। यो अवसरलाई सरकारले कति क्याच गर्न सक्छ त्यो त भविष्यले नै बताउला। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबिसी रिपोर्टर शरण कर्माचार्य, बुटवल। लकडाउनले कृषि क्षेत्रलाई नकारात्मक असर मात्र पुर्याएको छैन, सुन्दर सम्भावना समेत गरेको छ। कोरोना भाइरसको त्रासका कारण हजारौं युवा शक्ति यति बेला गाउँमा केन्द्रित भएका छन्। भारतमा ज्याला मजदुरी गर्न गएका नेपाली युवाहरू पनि यति बेला घर फर्केका छन्। स्थानीय पालिकाहरूले स्पष्ट कृषि नीति बनाए उनीहरूलाई कृषि पेसामा विश्वस्त बनाउन सके भाइरसका कारण उत्पन्न अवसरलाई हामी कृषि क्रान्तिका रूपमा उपयोग गर्न सक्नेछौँ। तर कृषि क्षेत्रमा उद्यमशीलताको विकास गर्न जरुरी छ। उद्यमशीलता त्यति बेला मात्र फस्टाउन सक्छ जति बेला कृषि उत्पादनको बजार पर्याप्त बन्न सक्छ। व्यावसायिक कृषिका लागि खेती प्रणालीमा सुधार, तालिम, प्रशिक्षण, परामर्श, सिप विकास लगायतका सेवा उपलब्ध हुनुपर्छ। व्यावसायिक कृषि उत्पादन बढाउन राज्यले पनि पहल गर्न सक्नुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर, दुनियाँ बेउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते। Sponsored by मेरो सपना स्पष्ट छ। मेरो देश, मेरो जगदम्बा सिमेन्ट।